के सुषमा नवराजको घरमा आएर बस्ने कुरा साँचो हो त? नवराजलाई सुषमाको भाइले भिनाजु भन्ने कुरा साँचो हो? कसरी भएको थियो घटना? प्रत्यक्षदर्शी सुषमाको भाइले के भन्छन्? नमस्कार दर्शकवृन्द, यहाँहरू चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। चुलबुले मिडियामा अर्को चुलबुले कन्टेन्टको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। सुषमा र नवराजको घटनालाई लिएर हामी तपाईँहरूले फ्लोअप रिपोर्ट प्रसारण गर्दै आइरहेका छौँ। यो भिडियो पनि पुरा हेर्नुहोला र तपाईँको कौतूहलता केही हदसम्म मेटाउने प्रयास गर्दैछौँ। फाइनल्ली सुषमाको भाइ भनिने मिडियामा आएका छन् र उनले के भने जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम आउनुहोस्, नवराजको ग्याङ सुषमाको घरमा जाँदाका दिन के भएको थियो, सुषमाको भाइले भनेको यो कुरा तपाईँहरूको माझमा सेयर गर्दैछु। नवराजहरू लगायत 19-20 जना गाउँमा देखिसकेपछि हामीलाई आफन्तले फोन गर्नुभयो। ब्याग बोकेका मान्छेहरू माथितिर आउँदैछन्, इन्डियाबाट आएका हुन सक्छन्, ती कताबाट आएका हुन् वडा अध्यक्षलाई खबर गर्नु पर्यो भनेपछि वडा अध्यक्षले पुलिसलाई खबर गर्न लगाउनुभयो। र मम्मीले नवराजलाई चिनेको हुनाले मम्मीले सोध्नुभयो, किन आएका हौ बाबुहरू, लकडाउन तिमीहरूलाई थाहा छैन? र उनीहरूले भने, हामी त काफल खान आएका हौ। काफल खानका आएका हौ भने यतिखेर आउँछौ भनेर मम्मी रिसाइसकेपछि एउटा नसा खाएको व्यक्तिले रफ शब्द बोल्दै भन्यो, अहिले ती आऊ फेरि हान्न भनेर भनिसकेपछि मम्मी रिसाउनु भयो। मम्मीले डुम भनेको कुरा साँचो होइन र तिनीहरू राति नराम्रो घटना घटाउने हुन् कि भनेर प्रहरीको नियन्त्रणमा लगाइदिनु पर्यो भनेर सामान समात्न खोज्दा उनीहरू दौडँदै भेरीको नजिक पुगिसके। मेरो विचारमा उनीहरू सबका सबले नसा प्रयोग गरेका थिए। मैले प्रत्यक्ष देखेको थिएँ, दौडँदै थाकेको बेला भेरीमा झपाझप हाम फाले। केही पौडिएर उत्रिन सफल भए त केही बगे। त्यसै गरी म नवराजको घरमा गएको कुरा पनि साँचो हो। मैले इक्जाम सकेपछि खाली बस्नुभन्दा यता आऊ, म जाजरकोट घुमाइदिउँला भन्नुभयो नवराजले। त्यति बेलासम्म मलाई दिदीसँग लभ छ भन्ने कुरा थाहा थिएन। मैले त दिदीको मातहतबाट चिनेको होइन, नवराज दाईलाई मैले फेसबुकबाट चिनेको हुँ। तिमीले त नवराजको घरमा गएको बेला नवराजलाई भिनाजु भन्थ्यौ रे त भनेर सोद्धा झर्कँदै भन्छन्, त्यो प्रमाण मलाई चाहिन्छ। बिहानी नभएको जसलाई पाए त्यसलाई कसैले भिनाजु भन्छ? र उनीहरू भन्छन्, तिनीहरू आएर दिदीहरूलाई उठाउनका लागि हाम्रो घरमा डुङ्गा हाने र कुकुरले लखेट्यो, अनि हामीले वडा अध्यक्षलाई भन्यौँ अनि गाउँलेहरूले समातेर ल्याए। तिमी 7 दिनसम्म नवराजको घरमा बस्यौ, नडाटेर भन नवराज कस्तो मान्छे हुन् भनेर सोद्धा सिधै नराम्रो भनेर भन्छन्। नसाहरू प्रयोग गर्ने, गाँजा चुरोट खाने गर्थे। मेरै अगाडि मलाई पनि गाँजा खाऊ भनेर कति धेरै कर गर्थे। कहीँ झगडा पर्यो भने उनीहरू ग्याङ बाँधेर झगडा गर्न गइहाल्थे र मलाई लकडाउनको बेला मात्रै लभ छ भन्ने कुरा थाहा पाइसकेपछि मैले दिदीलाई सोधेँ, यस्तो केटालाई किन माया गरे कि? दिदीले भनिन्, कहाँ मैले लभ गर्नु, मेरो ब्रेकअप धेरै पहिला नै भइसकेको हो। तिम्री दिदी नवराजको घरमा गएर 2 चोटिसम्म बसेकी हुन् रे त भनेर सोद्धा उनले भन्छन्, नवराजसँग बसेकी होइन, केटी साथीहरूको घरमा गएर बसेकी हो। त्यहाँ मेला लाग्थ्यो, त्यति बेला नवराजको छरछिमेकमा भएका केटी साथीहरूको घरमा बसेकी हो। म 1 हप्ता त्यहाँ गएर बसेको कुरा साँचो हो, तर नवराज पुर्याउन आएर हामीले पुलिस चौकीमा बुझाएको कुरा साँचो होइन। मलाई तल कालेगाउँ नजिकसम्म पुर्याएर फर्किएका हुन् भनेर उनले भन्छन्।
तिमीले फेसबुकमा नवराजलाई बिनाजु भनेर कमेन्ट गरेको कुरा साँचो हो भनेर सोध्दा होइन दाई भनेर गरेको चाहिँ साँचो हो तर बिनाजु कहिल्यै भनेको छैन। दर्शकबिन यो घटनाले अझ अर्को मोड लिएको छ। दर्शकबिन कसको कुरा पत्याउने यहाँ? प्रत्यक्षदर्शीहरू एउटा भन्छन्, नवराजको आफन्तहरू नवराजको घर परिवारहरू एउटा भन्छन्, दर्शकबिन अनुसन्धानको पाठोले पनि सत्य तथ्य कुरा के हो बाहिर ल्याउला। हामीले मिडियाको तर्फबाट नियमित फ्लप गरि नै रहनेछौँ र यसको नियमित फ्लपको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी हर वखत तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ। चुलबुली मिडियामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई प्रेस गर्न पनि अनुरोध गर्दै म सन्तोष कठायत यो रिपोर्टबाट उजेलिन्छु। नमस्ते।